राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले फेरि पनि विवरण दर्ता अपरेटरको लागि दरखास्त आह्वान गरेको छ र उक्त दरखास्त सम्बन्धी म तपाईलाई यो भिडियोमा चाहिँ जानकारी गराउन गएको छु। मिति 2077 11 महिना 7 गते चाहिँ फेरि दर्ता अपरेटरको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले भर्ना आह्वान गरेको छ र यस सम्बन्धी म तपाईलाई पहिले पनि धेरै भिडियोहरू बनाएर भ्याकेन्सी सम्बन्धी नोटिसहरू दिने गरेको थिएँ र यो भिडियोमा पनि आज म तपाईलाई फेरि नयाँ 100 जनाको लागि चाहिँ करारमा दर्ता अपरेटरको खोलेको छ र म त्यो सम्बन्धी जानकारी गराउन गएको छु। यो तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नु होला। ओके, अब भ्याकेन्सी सम्बन्धी कुरा गरौँ। भ्याकेन्सी सम्बन्धी कुरा गर्नुपर्दा चाहिँ 77 11 महिना 7 गते भ्याकेन्सी ओपन भएको र 100 जनाको लागि चाहिँ भ्याकेन्सी खुलेको छ। म यसो सर्टकटमा चाहिँ तपाईलाई भन्न गएको छु। सो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ परिचय पत्र तथा पञ्जीकरण विभाग जुन गृह मन्त्रालय अन्तर्गत पर्ने एउटा विभाग हो, जस चाहिँ नेपालमा अहिले जुन राष्ट्रिय परिचय पत्र नागरिकताको सट्टामा चाहिँ अलिकति डिजिटलाइजेसन गर्नको लागि राष्ट्रिय परिचय पत्र बनाइरहेको छ देशभरि नै। त्यसको लागि चाहिँ परिचय पत्र बनाउनको लागि दर्ता अपरेटर जुन अपरेटर कम्प्युटर अपरेटरहरू चाहिँ माग गरिरहेको छ, पहिलेदेखि नै गरिरहेको हो र धेरै पटक खोलिसकेको छ भ्याकेन्सीहरू विभिन्न जिल्लाहरूको लागि। र यो भ्याकेन्सीमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ 100 जना चाहिँ माग गरिएको छ र आवेदन शुल्क तपाईँलाई कुनै पनि लाग्दैन। लिखित परीक्षा चाहिँ हुने गर्दछ, लिखित पछाडि इन्टरभ्यू प्र्याक्टिकल परीक्षा हुने गर्दछ। त्यो सम्पूर्ण चाहिँ तपाईँले यो वेबसाइट यहाँ हेर्न सक्नुहुन्छ donidcr.gov.np मा चाहिँ सबै कुराहरू आउँछ। तपाईँलाई चाहिँ अब जुन फर्म भर्नको लागि तपाईँलाई आवश्यक पर्ने जुन कागजातहरू छ त्यो तपाईँको +2 पास गरेको हुनुपर्ने हुन्छ, 18 वर्ष पुरा भएर 35 ननागेको हुनुपर्ने हुन्छ। त्यसै तपाईँले +2 पास गर्नुभए पनि तपाईँले चाहिँ 3 महिनाको कम्प्युटर तालिम गरेको हुनुपर्दछ वा तपाईँले +2 पढ्दा चाहिँ कम्प्युटर विषय लगेर पढेको हुनुपर्दछ। सो तपाईँले यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। तपाईँलाई तलब चाहिँ 1200 को दरले चाहिँ महिना दिनको चाहिँ तलब दिने हुन्छ। सो यो कुराहरू चाहिँ तपाईँले आफै यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यो तपाईँले फर्म भर्नको लागि चाहिँ अनलाइनमा यो जुन कागजातहरू जुन म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु यहाँ हेर्न सक्नुहुन्छ। नेपाल नागरिकताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, क्यारेक्टरहरू सबैलाई चाहिँ तपाईँले जुन स्क्यान फर्मेटमा चाहिँ स्क्यान गरेर जेपिजी फर्मेटमा चाहिँ तपाईँले अनलाइनमा चाहिँ अपलोड गरेर यो फर्म भर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ। यो डाउनलोड गर्नको लागि तपाईँ यहाँ वेबसाइट donidcr.gov.np मा चाहिँ तपाईँले जानुपर्ने हुन्छ। त्यहाँ जाने बित्तिकै तपाईँलाई भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ त्यहाँ राखिदिएको छ, त्यहाँबाट तपाईँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। फर्म तपाईँले देशभरिबाट चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। तर तपाईँले जुन इक्जाम दिँदा चाहिँ लिखित इक्जाम विभागको नजिक पर्ने अथवा काठमाडौँमा चाहिँ इक्जाम हुनसक्छ। तपाईँले फर्म नेपालभरिबाट चाहिँ जसले पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ। सो यो भ्याकेन्सी सम्बन्धी तपाईँले फर्म भर्नको लागि कुनै कुराहरू कन्फ्युजन छ भने कृपया तल कमेन्ट गर्नुहोला। यदि तपाईँ फर्म भर्न चाहनुहुन्छ भने फर्म अनलाइन हो, त्यो वेबसाइटमा जानुभए पश्चात चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। सो दिस इज जस्ट अलिकति चाहिँ तपाईँलाई इन्फर्मेसनको लागि मात्रै बनाएको भिडियो। खालि भ्याकेन्सी खुलेको छ, तपाईँ भर्न सक्नुहुन्छ, अनलाइन फर्म हो भनेर बनाएको भिडियो। बाँकी डिटेल जानकारीको लागि चाहिँ तपाईँले आफै वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। च्यानललाई सब्सक्राइब गरी अझै म तपाईँलाई नयाँ नयाँ चाहिँ जब भ्याकेन्सीहरूको नोटिस चाहिँ दिनेछु। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।